महाकाली नदी पारी तावाघाट लिपुलेक सड़क चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको व्यास गाउँपालिका दुई दुम्लिङका नौ वर्षीय बालक पवन महराको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको हो गृह मन्त्रालयबाट कूटनीतिक नोट पठाउनका लागि परराष्ट्रलाई शनिबार नै पत्र पठाए पनि घटनाको विस्तृत रिपोर्ट नआएका कारण आइतबार कूटनीतिक नोट पठाइएको मन्त्रालयका अधिकारीहरूले बताएका छन् पीड़ितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ सा। यसका साथै अन्तर्राष्ट्रिय सिमानामा त्यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ भारतीय सड़क निर्माण कम्पनी गर्ग एण्ड गर्ग गर्गले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई दश लाख रुपियाँ भारू राहत पनि उपलब्ध गराउने भएको छ धार्चुला लिपुले कैलाश मानसरोवर सडक अन्तर्गत नज्याङ लखनपुर भीरमा भारतीय पक्षले विस्फोट गराउँदा बतासिएर वारी तम्बाकुमा आइपुगेको ढुङ्गा लागेर शुक्रबार बिहान महराको घटनास्थलमै मृत्यु भएको थियो ढुङ्गा लागेर पवनकी दिदी चौध वर्षीय सरिना महरा घाइते भएकी छिन् उनीहरू बुवा हिक्मत सिंहसँगै ब्यासकै थी गाउँबाट महाकालीको किनारे किनार दुम्लिङस्थित घर फर्कँदै थिए नेपालको प्रशासन र प्रभावित क्षेत्रका बासिन्दालाई पूर्व जानकारी नै नदिई भारतीय पक्षले शुक्रबार बिहान विस्फोट गराएको थियो सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीले आफ्नो गल्ती स्वीकारेको हो भारतीय सड़क निर्माण कम्पनी गर्गेन गर्ग गल्ती स्वीकार गरी पीड़ित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन तयार भएको छ जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक राजेश शाहीका अनुसार भारतीय निर्माण कम्पनीले गल्ती स्वीकार गरेको छ उक्त घटनाबारे नेपाली पक्षले भारतीय पक्ष निर्माण कम्पनी र पीड़ित परिवारसँग छलफल गरेको थियो भारतीय निर्माण कम्पनी मृतक महरा परिवारका अन्य बालबालिकालाई कक्षा बाह्रसम्म पढ़ाउन तथा परिवारका एक सदस्यलाई कम्पनीमा रोजगारी दिन सहमत भएको छ भारतले सीमा क्षेत्रमा विस्फोटक पदार्थ प्रयोग गर्दा नेपालतर्फ घरमा समेत क्षति हुने गरेको स्थानीय मृतक बालक दुम्लिङ स्थित सर्वहित आधारभूत विद्यालयमा कक्षा तीनमा अध्ययनरत थिए सरिनाको खुट्टामा चोट लागेको बुवा हिक्मतले बताएका छन् भारतीय सड़क निर्माण कम्पनी गर्गेन गर्गले भारतीय क्षेत्रमा हाल सड़क चौड़ा बनाउँदैछ त्यसका लागि बेला बेलामा उनीहरूले विस्फोटक पदार्थ प्रयोग गर्ने गरेका छन् अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा कुनै पनि भौतिक संरचना निर्माणका क्रममा विस्फोटक पदार्थ प्रयोग गर्ने अवस्था आएमा एक अर्कालाई त्यसबारे जानकारी गराउनु पर्ने हुन्छ तर शुक्रबार भारतीय पक्षले विस्फोटक पदार्थ प्रयोगबारे कुनै जानकारी नदिएको दार्चुला प्रशासनको भनाई छ